नमस्ते, म कृष्ण ढकाल। स्वागत छ तपाईलाई मेरो च्यानल केबीस अफ नेटवर्कमा। आज मैले तपाईलाई कस्तो भिडियो लिएर उपस्थित भएको छु भने केही साथीहरूले फोनमा सोध्नु भएको छ मलाई प्रत्यक्ष फोन गरेर हैन। यो मेरो चाहिँ बिट क्यापेसिटी पुगेको छ, टर्नओभर पुगेको छैन, मैले बिट गर्न पाउँछु कि पाउँदिन, अथवा बिट क्यापेसिटी पुगिसकेपछि टर्नओभरलाई बढाउने केही आधार छ र भनेर सोध्नु भएको थियो। त्यसको लागि मैले एउटा भिडियो नै बनाएँ हैन। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अन्तिमसम्म हेरिसकेपछि तपाईको प्रतिक्रिया पनि दिन नबिर्सिनु होला हैन। खासमा के चाहिँ छ भने तपाईले कुनै पनि कम्पनीमा मतलब कुनै पनि कम्पनीले नेपाल सरकारको टेन्डरमा बिड भाग लिँदै गर्दा, प्रोक्युरमेन्टमा भाग लिँदै गर्दा तपाईको त्यसमा टर्नओभर मागिएको छ। यदि बिड डकुमेन्टमा टर्नओभर मागिएको छ भने, टर्नओभर, बिड क्यापेसिटी, सिमिलर वर्क्सहरु मागेको छ भने तपाईको सबैभन्दा पुग्नै पर्ने पाटो भनेको टर्नओभर हो। टर्नओभर चाहिँ तपाईको कुनै पनि हालतमा टर्नओभर पुग्नै पर्छ। टर्नओभर बरु तपाईलाई इन्डेक्स पनि प्रयोग गर्न पाउनुहुन्छ। इन्डेक्स लगाएर भए पनि तपाईको टर्नओभर पुग्नै पर्छ। टर्नओभर पुगिसकेपछि बिट क्यापेसिटी पनि कम्पल्सरी नै हो। बिट क्यापेसिटी पनि पुग्नै पर्छ। बिट क्यापेसिटी टर्नओभर पुगिसकेपछि सिमिलर वर्क्स पनि पुग्नु पर्यो। तर यदि तपाईसित टर्नओभर पुग्छ, बिट क्यापेसिटी पनि पुग्छ, सिमिलर नेचरहरु पुग्दैन भने चाहिँ तपाईले अर्को कम्पनीसित पनि जेबी गर्न पाउनुहुन्छ। तपाईको पुग्नै पर्ने, तपाईको आफ्नो पुग्न पर्ने भनेको बिट क्यापेसिटी र तपाईको टर्नओभर चाहिँ तपाई आफ्नै पुग्न पर्ने छ। यदि टर्नओभर मात्रै भयो, बिट क्यापेसिटी पुगेन भने पनि तपाई भाग लिन पाउनुहुन्न। त्यो टेन्डरमा भाग लिन पाए पनि तपाई त्यसमा क्यापेबल क्वालिफाइड हुनु हुँदैन। तर यदि बिट क्यापेसिटी पुग्छ, टर्नओभर पुग्दैन भने पनि तपाई त्यसमा भाग लिन पाउनु भएन। मतलब तपाईको क्वालिफिकेसन पुग्दैन हैन। त्यसले गर्दा तपाईको आफ्नो यो दुईटा चाहिँ पुग्नै पर्यो। त्यसपछि तपाईले आफुलाई चाहिएको तपाईको आफ्नै डकुमेन्ट पुगेन भने पनि तपाईको जेबी गर्न सक्नुहुन्छ। म्याक्सिमम भनेको अहिले 3टा कम्पनीसम्म जेबी गर्न पाइन्छ। 3टा कम्पनीको जोडेर मतलब कुनै कम्पनी कुनै काम सिमिलर वर्क्स कुनै कम्पनीसित कुनै कम्पनीसित गरेर पनि तपाईले पुर्याउन सक्नुहुन्छ हैन। तर टर्नओभर चाहिँ पुग्न पर्ने हुन्छ। आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो। कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। धन्यवाद।